नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल राहुल क्लासमा। आज हामी कम्बाइन्ड सलिड, सिलिन्डर, स्फियर एन्ड हेमिस्फियर को मोडल 3 प्रब्लम बेस्ड अन द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ अ सिलिन्डरलाई डिस्कस गर्न गइरहेको छौं। हामीसँग क्वेशन छ द कम्बाइन्ड हाइट अफ सिलिन्डर एन्ड हेमिस्फियर इज 10.5 सेन्टिमिटर एन्ड डायमिटर अफ द बेस अफ सिलिन्डर इज 7 सेन्टिमिटर। फाइन्ड द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ द सलिड। क्वेश्चन में हेर्नु सुरुमा दिएछ कम्बाइन्ड हाइट अफ सिलिन्डर एंड हेमिस्फियर। यसको अर्थ यो हो, पहिला नै डिक्लेयर गरिदिएछ कि यहाँ हामीलाई के छ भन्दाखेरि एउटा सिलिन्डर छ र यो सिलिन्डरको माथि एउटा हेमिस्फियर छ र हामीलाई क्वेश्चनमा के भन्छ भने यो सिलिन्डर प्लस हेमिस्फियर को टोटल हाइट दिएछ 10.5 सेन्टिमिटर। ठीक, र यो 10.5 सेन्टिमिटर में हाम्रो सिलिन्डर को हाइट पनि जोडेको छ र यो हेमिस्फियर को रेडियस पनि जोडेको छ। ठीक, अर्को लाइन भनेछ डायमिटर अफ द बेस अफ सिलिन्डर इज 7 सेन्टिमिटर। भनेपछि यो सिलिन्डर को जुन डायमिटर छ त्यो दिएको छ हाम्रो कति भन्दाखेरि यो डायमिटर दिएछ 7 सेन्टिमिटर र हामीलाई निकाल्नु छ टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ द सलिड। ठीक, तो सबभन्दा पहिला हामी के गर्ने भने रेडियस निकाल्ने। ठीक, जो कि हामी डायमिटरबाट निकाल्न सक्छौं र यदि हामीसँग जब रेडियस भइहाल्छ त हामी यो कम्बाइन्ड हाइटबाट रेडियसलाई सबट्र्याक्ट गर्छौं त हाइट निस्किहाल्छ। त पहिला हामी यहाँ लेखौं के गिभन छ हाम्रोमा। सबभन्दा पहिला हामीलाई कम्बाइन्ड हाइट दिएछ। त कम्बाइन्ड हाइट याद राख्नु, यदि सिलिन्डर र हेमिस्फियर छ भने कम्बाइन्ड हाइट हुन्छ हाम्रो h प्लस r। यो हमेशा याद राख्नु है। तो हियर कम्बाइन्ड हाइट दिएछ। तो कम्बाइन्ड हाइट भनेको हामीलाई दिएछ r प्लस h कति 10.5 सेन्टिमिटर। अर्को हामीलाई दिएछ डायमिटर अफ द बेस, डायमिटर। ठीक, भनेपछि d दिएछ हामीलाई 7 सेन्टिमिटर। तो देयरफोर रेडियस हुन्छ हाम्रो रेडियस अफ द बेस यो 7/2 इक्वल्स टू 3.5 सेन्टिमिटर। ठीक, अब हेर्नु, अब हामीसँग रेडियस छ त हामीले के निकाल्न सक्छौं h निकाल्न सक्छौं। तो सो दैट h इक्वल्स टू हेर्नु r प्लस h को भ्यालु 10.5 हो। तो r लाई उता गरिदियो भने हाम्रो यो 10.5 माइनस r। तो 10.5 माइनस 3.5 भनेको यो हुन्छ हाम्रो 7 सेन्टिमिटर। यानी कि हाइट अफ सिलिन्डर कति आयो 7 सेन्टिमिटर। याद राख्नु है, यो क्वेशनमा पहिला नै भनेछ हाइट कम्बाइन्ड हाइट अफ सिलिन्डर एन्ड हेमिस्फियर भने चाहिँ सिलिन्डर को र हेमिस्फियर को कम्बाइन्ड हाइट 10.5 सेन्टिमिटर दिएको छ। भनेपछि r प्लस h दिएछ र डायमिटर दिएको छ 7। त हामी त्यहाँबाट r निकाल्दिए र त्यो r लाई यहाँबाट सबट्र्याक्ट गरिदिए त हामीसँग h आइसक्यो। अब हामी के गर्छौं भने सिम्पल जे सोधेको छ त्यो निकाल्छौं। जस्तै पहिलो नम्बरमा सोधेछ टोटल सर्फेस एरिया अफ सलिड। हेर्नु, मैले पहिला पनि भनेको छु र फेरि अहिले पनि भनिदिउँ, यदि हामीसँग कम्बाइन्ड फिगरमा एउटा सिलिन्डर छ र एउटा हेमिस्फियर छ त टोटल सर्फेस एरिया निकाल्नको लागि हामी के गर्छौं भने यो CSA अफ हेमिस्फियर, CSA अफ सिलिन्डर र प्लस बेस एरियालाई हामी जोड्छौं। ध्यान राख्नु, यदि एउटा हाम्रो सिलिन्डर छ एउटा हेमिस्फियर छ र ठीक, त हामी के गर्छौं भने टोटल सर्फेस एरिया निकाल्नको लागि CSA अफ हेमिस्फियर फेरि CSA अफ सिलिन्डर र फेरि बेस एरियालाई हामी के गर्छौं भने एड गर्छौं। ठीक, यतापट्टि फर्मुला लेखौं। CSA अफ हेमिस्फियर को फर्मुला हुन्छ 2 पाई r स्क्वायर। CSA अफ सिलिन्डर को फर्मुला हुन्छ हाम्रो 2 पाई RH। बेस एरिया को फर्मुला हुन्छ हाम्रो पाई r स्क्वायर। हमेशा मैले भन्दै गइरहेको छु जनरल तरिका याद राख्नु, त्यसरी तपाईलाई कहिले पनि अप्ठ्यारो हुँदैन है। जनरल तरिका यही हो, एउटा सिलिन्डर एउटा बेस छ भने CSA अफ हेमिस्फियर CSA अफ सिलिन्डर प्लस बेस एरिया। अब यहाँ हेर्नु, यो भइहाल्छ हाम्रो
3 पाई आर स्क्वायर प्लस 2 पाई आरएच। अब हामीले के गर्छ भने फर्मुला त्यहाँबाट कमन लिन्छ पहिला, त यो कमन आयो कति हाम्रो पाई आर 3 आर प्लस 2h 22/7 इंटू आर भनेको हाम्रो कति 3.5 ब्रैकेट 3 इंटू 3.5 प्लस 2 इंटू 7 इक्वल्स यो 2 11 जा यो 11 यो भएछ हाम्रो 10.5 प्लस यो 14 ठीक। अब यसलाई क्याल्कुलेट गरौँ। हामीलाई यहाँ छ 3.5 इंटू 3 10.5 ठीक छ। तो 10.5 प्लस 14 भनेको 11 इंटू 24.5 यो हाम्रो आइसक्यो कति इंटू 11 भनेको 269.5 सेन्टिमिटर स्क्वायर ठीक छ। याद राख्नु साथीहरु, यदि एउटा सिलिन्डर एउटा हेमिस्फियर छ भने टोटल सर्फेस एरिया निकाल्नको लागि हामीलाई के गर्नुपर्छ भने सीएसएफ हेमिस्फियर सीएसएफ सिलिन्डर प्लस बेस एरिया गर्ने र सिम्पल क्याल्कुलेसन गर्ने। अब हामीलाई निकाल्नु छ भोल्युम र भोल्युमको लागि मैले सुरुदेखि नै भन्दै आइरहेको छु कि जुन पनि कम्बाइन्ड फिगर छ भोल्युम निकाल्दाखेरि बस हेर्नु छ कि कुन कुन फिगर छ र त्यो मतलब कुन कुन सलिड छ त्यो सलिडको सिम्पल भोल्युम निकालेर जोड्दिनु। जस्तै यहाँ हाम्रो हेमिस्फियर छ र सिलिन्डर छ, त यहाँ हामी के गर्छौं भने भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ सिलिन्डर हामी निकालेर जोड्दिन्छौं बस। कम्बाइन्ड फिगरमा ये याद राख्नु छ, कम्बाइन्ड फिगरमा के कि फिगर कुन कुन त्यहाँ सलिड कुन कुन प्रेजेन्ट छ, हेमिस्फियर छ सिलिन्डर छ, त भोल्युम अफ हेमिस्फियर भोल्युम अफ सिलिन्डर। भोल्युम अफ हेमिस्फियरको फर्मुला हुन्छ हाम्रो 2/3 पाई आर क्यूब, सिलिन्डर को हुन्छ पाई आर स्क्वायर एच। अब हामी यहाँ भ्यालु सब्स्टिट्युट गरौँ, मतलब भ्यालु पुट गरौँ 2/3 22/7 आर क्यूब भनेको 3.5 को क्यूब प्लस यहाँ अट्दैन, अब यहाँ लेखिरहेको छु है, त्यहाँ नअटेर न पहिले यही लेख्दौँ 22/7 इंटू 3.5 को स्क्वायर इंटू यो 7। तो यहाँ यो र यो क्यान्सल भइसक्यो। अब हामीसँग उतापट्टि बचेको छ, हामी यहाँदेखि लेखौँ यो मल्टिप्लाई गर्दा 44/21 इंटू 3.5 को क्यूब गरौँ 3.5 को क्यूब भनेको 3.5 को क्यूब भइहाल्छ हाम्रो 42.875 प्लस। अब यहाँ हेर्नु यहाँ 22 अनि 3.5 को स्क्वायर, तो 3.5 को स्क्वायर भन्दाखेरि हुन्छ हाम्रो 3.5 को स्क्वायर भन्दाखेरि हुन्छ 3.5 को स्क्वायर हुन्छ हाम्रो 12.25। यसलाई हामी डाइरेक्ट लेखिरहेछ है, 3.5 को स्क्वायर गरेर 22 ले मल्टिप्लाई गरिदिरहेछु म इन्टु 22 भनेको यो हुन्छ हाम्रो 269.5 ठीक, यो है 269.5। अब यो डिवाइड गरौँ 44/21 गरेर अनि मल्टिप्लाई गरेर लेख्छौँ हामी 44/21 अनि मल्टिप्लाई बाई 42.875 यो आयो हाम्रो 89.833 प्लस यो 269.5 दुवैलाई जोड्दाखेरि हाम्रो आउँछ 269.5 भनेको 359.33 क्यूबिक सेन्टिमिटर ठीक छ। याद राख्नु क्वेशनमा हामी कसरी बुझे कि हाम्रो यहाँ सलिड मा एउटा हेमिस्फियर छ र एउटा सिलिन्डर छ, किनभने यहाँ कम्बाइन्ड हाइट अफ सिलिन्डर एन्ड हेमिस्फियर दिएको छ ठीक। डायमिटर अफ द बेस अफ सिलिन्डर दिएछ,
7 सेन्टिमिटर। त पहिला हामी हाइट निकाले, रेडियस निकाले, त्यसपछि जेनरल तरिका लगाएर टीएसए निकाल्नु छ। याद राख्नु, यदि एउटा सिलिन्डर एउटा हेमिस्फियर छ त टीएसए निकाल्नु छ। त सीएसए अफ हेमिस्फियर, सीएसए अफ सिलिन्डर प्लस बेस एरिया गर्छौँ, सीएसए टीएसए निस्किहाल्छ। र भोल्युमको लागि त कहिले पनि नसोच्नु, जुन जुन सलिड दिएछ त्यो सबैको भोल्युम निकालेर के गर्नु, जोड दिनु। जस्तै भोल्युम अफ सलिड छ त भोल्युम अफ हेमिस्फियर र भोल्युम अफ सिलिन्डर निकालेर जोड दिनु, एन्सर आइहाल्छ है। आई होप तपाईहरुलाई भिडियो राम्रो लागेको छ। यदि राम्रो लागेको छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब माई युट्युब च्यानल राहुल क्लास। साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राख्नु ताकि तपाईले पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। हेर्दै राख्नु राहुल क्लास। थ्याङ्क यू भेरी मच।